आज सम्माननीय प्रधानमन्त्रीले नि भनेर जानु हो, उहाँसम्म पनि कुरा पुगिसकेको रहेछ, उहाँले पनि हेरिसक्नु भएको छ भाइरलहरू प्रथा अन्त्य गर्नुपर्छ भनेर। भाइरल भनेको भाइरस जसरी नराम्रो हुन्छ, भाइरलको अर्थ पोजिटिभ होइन नेगेटिभ हो भन्ने बुझ्न जरुरी छ। प्रधानमन्त्रीजीले नेपाली गीत सङ्गीतको बारेमा धेरै कुराहरू अध्ययन पनि गर्नुभएको रहेछ, विश्लेषण गर्नुभएको रहेछ। भाइरल हुनु र लोकप्रिय एवं जनप्रिय हुनु एउटै कुरा होइन। उच्च पदस्थ अधिकारीहरूले यो राष्ट्रले लोकगीतको बारेमा चिन्ता गर्यो, तर हामी जसले चिन्ता गर्न पर्यो हामीले चिन्ता गर्न छोड्यौँ के, हामी सधैँ ओह्रालो बाटो हिँड्यौँ। यति ठुलो प्लेटफर्म नेपालको सबैभन्दा ठुलो दोहोरी प्रतियोगितामा निर्णायक चाहिँ सिक्दैछौँ, दाइहरूको छेउमा बसेर नम्बर कसरी दिने, कसरी चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ सिक्दैछौँ। हामी त चाहेका थियौँ त्यो प्रधानमन्त्री लेभलमा होइन, राज्यसँग हामी जोडिनै पाएका थिएनौँ, हामीलाई एकाअर्का निराशा लाग्थ्यो। हामी यसरी यो राष्ट्रको लागि भनेर, यो राष्ट्रियताको लागि भनेर, यो संस्कृति संरक्षणको लागि भनेर हामी ऊर्जाशील समय हामी यो क्षेत्रमा लाग्यौँ संस्थाको माध्यमबाट, तर राज्यले हेर्दैन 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 मात्रै भनेको थियौँ, किन नहेर्दो रहेछ र हेर्दो रहेछ, हेरेको रहेछ हेरेको रहेछ, बुझेको रहेछ, यो खुसी लाग्यो। हाम्रो दाइले हाम्रो अभिभावकले गाउँदै आएका अथवा हाम्रो गाउँ पाखा डाँडा भन्छन् चौतारीमा गाउँदै गरिने यो दोहोरी शीतलाई आज चाहिँ लगभग लगभग संसारभरि सुन्ने भइसकेका छन्। नेपालमा सर्वाधिक चाहिँ धेरै खोजिने हेरिने सुनिने गीत भनेकै लोकदोहोरी भाका हो। लोकदोहोरी गीतलाई चाहिँ सयौँ गीतहरू करोड क्लबमा छिर्छन् हप्ता दिनमा। धादिङमा यति धेरै दर्शकहरू गीत सङ्गीत प्रेमीहरू आइदिनु भयो कि साँच्चीकै भन्दाखेरि एउटा भनौँ न सामान्य एउटा मेला महोत्सवहरू आजभोलि देखिन्छ, जहाँ पनि मेला महोत्सव देखिन्छन्, तर ती मेला महोत्सवमा 200-400 मान्छेहरू नआउने अवस्थामा यहाँ 10,000 भिड होइन 20,000 भिडमा यो हाम्रो कार्यक्रम भइरहँदा पक्कै पनि हामीले एउटा राम्रो कार्य चाहिँ धादिङमा गऱ्यौँ भन्ने लागिरहेको छ। प्रधानमन्त्रीज्यूले चाहिँ उद्घाटन गर्नुभयो र केही अध्ययनसहितको चाहिँ हाम्रो संस्थाप्रति उहाँले आफ्नो अभिव्यक्ति अत्यन्तै महत्त्वपूर्ण अभिव्यक्ति दिनुभयो, त्यसमा पनि हामी खुसी छौँ। धेरै मेला महोत्सवहरू लाग्ने गर्छन्, लोकदोहोरीको गीत प्रतियोगिता चाहिँ हराउँदै गएको छ, किनकि लोकदोहोरी प्रतिष्ठानले लोकदोहोरी गीतलाई समर्थन संरक्षण गर्ने हाम्रो दायित्व हो भन्ने हिसाबले हामीले यो 7 रनिङ सिल, किन भन्दा यो पहिला भ्यालीभन्दा बाहिर काठमाडौँभन्दा बाहिर चाहिँ यो पहिलोचोटिको कार्यक्रम हो धादिङमा होइन, त्यसले गर्दा म त 2054 सालदेखि म लोकदोहोरी गीत प्रतियोगितामै आफूले गाएर आएको मान्छे, त्यसले गर्दा लोकदोहोरी गीत प्रतियोगिता हुनुमा म आफैलाई गौरव लागेको छ। त्यही पनि यो मेरो आफ्नो संस्थाको संस्था आयोजक छ होइन, त्यही भएर संस्थापट्टि सबै आयोजकपट्टि पनि आभार प्रकट गर्न चाहन्छु। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै बिनिसरा मसरङ्गे गाइडको भन्नुभयो दर पिताजी, हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै, अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भने, अब त्यो भाँडामा पानी पुनि दबाई दुबई हाल्दो रहेछ उमाल्दो रहेछ अनि त्यो बाफले सेक्दो रहेछ, त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। सबै खबर सबैका लागि सम्पूर्णलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडिया। थ्याङ्क यू। अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गर्दै आएको यो बृहत दोहोरी प्रतियोगिताको म सुरुवात यतैबाट जान्छु, कुलेन्द्र दाईबाटै। अहिले यो फेरि अर्को संस्करण अगाडि बढेको छ यसपटकको इन्डियनी दोहोरी प्रतियोगिता, रङ्गीन सिल प्रतियोगिता। अब तयारी त हामीले पहिल्यै देखिहाल्यौँ, आजको कार्यक्रम देख्दाखेरि पनि उत्कृष्टै लाग्यो, प्रधानमन्त्रीले आएर उद्घाटन गर्नुभयो, यो दोस्रो पटक रहेछ प्रधानमन्त्री आएको, तर प्रतियोगितामा पहिलो पटक, समग्रमा कार्यक्रम कस्तो हुँदैछ? धन्यवाद छ lalikuras.com कान्तिपुर पार्टी यो प्रश्न गर्नुभयो। वास्तवमै भन्दा आज हामीले ऐतिहासिक कामको सुरुवात पनि गरेका छौँ, किनकि 7 रनिङ सिल दोहोरी गीत प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीबाट हामीले उद्घाटन गरेका छौँ, र प्रधानमन्त्रीजीले नेपाली गीत सङ्गीतको बारेमा धेरै कुराहरू अध्ययन पनि गर्नुभएको रहेछ, विश्लेषण गर्नुभएको रहेछ, त्यो कुराहरू पनि बताउनु भयो, असाध्यै खुसी पनि लाग्यो, र हाम्रो निम्तोलाई स्वीकार आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ प्रतिष्ठानको तर्फबाट, हामी कलाकारको तर्फबाट। वास्तवमै हामी यो चुनौती पनि छ, किन भन्दा हामीले राजधानी छोडेर यहाँ कार्यक्रम गरिरहँदाखेरि यहाँ खाने बस्नेकोदेखि लिएर धेरै कुराहरूको व्यवस्थापनदेखि लिएर प्रतियोगी साथीहरूको व्यवस्थापनदेखि लिएर होइन, हामी कार्य समिति नै लगभग जम्मू कार्य समिति 75-80 जनाको चाहिँ हाम्रो कार्य समिति छ, त्यसलाई खानापिनाको व्यवस्थापन गर्न यो आफैमा पनि एउटा चुनौतीपूर्ण काम हो,
यसलाई चाहिँ हाम्रो वर्तमान अध्यक्ष रिता थापाले आफ्नो गृह जिल्ला भएको कारणले पनि यसलाई सहज तरिकाले चाहिँ यसलाई निभाउने प्रयत्न गर्नुभएको छ र हामी त्यसको उहाँको साथमा छौँ र फेरि यो पालिका यहाँका वार्डहरू यति चाहिँ क्रियाशील भएर हाम्रो यो कार्यक्रमप्रति यति पोजिटिभ भएर लागिदिनु भएको छ त्यसको लागि पनि हाम्रो कार्यक्रम सफल त हुन्छ नै भन्ने लागिरहेछ र हाम्रो तयारी पनि त्यही किसिमले हामीले गरेका थियौँ र हाम्रो कार्यक्रम आजको यो आम दर्शकको भिडभाडले पनि एउटा चाहिँ के सङ्केत गर्छ भने कार्यक्रम सफल हुन्छ भन्ने नै लाग्छ। अब समग्रमा तपाईँ पहिलोपटक यो संस्थामा केन्द्रीय सदस्य भएको होइन र संस्थाले गरेको कामहरू देख्दै गर्दा यो तपाईँको लागि पहिलो अनुभव पनि हो। आज दर्शकको यो एउटा प्रतियोगिता हेर्न आउँदा पनि यस्तो खालको चाप हुँदो रहेछ भन्ने एउटा अनुभव चाहिँ लिनुभयो नि है। एकदमै सबैलाई नमस्कार छ। म चाहिँ सिन्धुली जिल्लाको निवर्तमान अध्यक्ष र प्रतिष्ठानमा चाहिँ मेरो केन्द्रको टिममा बसेर यो पहिलोचोटि मेरो लागि यो पहिलो चाहिँ सातौँ इन्द्रेणी राष्ट्रिय यो रनिङ सिल प्रतियोगिता मेरो पहिलो अनुभव हो। म आफै एउटा जिम्मेवार भएर पनि यहाँ खटिरहेको छु। यो यो चाहिँ हाम्रो यो दोहोरी गीत प्रतियोगितामा यति धेरै दर्शक किन आउनुभयो भन्ने कुरा चाहिँ के छ भने अहिले नेपालमा सर्वाधिक चाहिँ धेरै खोजिने हेरिने सुनिने गीत भनेकै लोकदोहोरी भाका हो। लोकदोहोरी गीतलाई चाहिँ सयौँ गीतहरू करोड क्लबमा छिर्छन् हप्ता दिनमा दोहोरी गीतहरू। त्यसले गर्दाखेरि हाम्रो चाहिँ जति पनि एफएमहरूबाट बज्छन् हरेक एफएमहरूले दोहोरी कार्यक्रम चलाउँछन् र दोहोरी भाकाका गीतहरू चाहिँ हरेक गाउँपालिका हरेक गाउँमा बस्ने सहरमा बस्नेले चाहिँ सुन्छन्। अहिले विदेशमा पनि बढी चाहिँ लाइभ दोहोरी दोहोरी गीत दोहोरी भाकालाई चाहिँ मन पराइन थालेको छ। त्यो किन भन्दा हामीले भोगेको हामीले समाजमा देखेको म जस्तै मेरै कथा होइन मै नै बोलेको जस्तो भाव झल्केको भएर पनि अहिले यो चाहिँ यति धेरै दर्शक आउनुभयो होला किनकि त्यहाँमाथि राष्ट्रिय स्तरमा टेलिभिजनमा देखिएका अनुहार रेडियोबाट सुनेका नाम तिनै गीत गाउने चर्चित कलाकारहरू तपाईँको चाहिँ सयौँ कलाकारहरू एउटै स्टेजमा एकै ठाउँमा आउनु त्यहाँमाथि फेरि कलाकार हेर्न जानलाई चाहिँ पैसा तिरेर जानु पर्थ्यो भने यहाँ चाहिँ फ्रीमा हेर्न पाइन्छ भनेपछि त्यो उहाँहरूको लागि पनि एउटा चाहिँ महान चाड जस्तै हो। हाम्रो लागि त झन् यो प्रतियोगिता भनेपछि महान चाड हो। अब यता पुष्कल दाई पनि हुनुहुन्छ समग्रमा अहिले अहिले प्रतिष्ठान र तपाईँहरू यसरी एकजुट हुनाले यस्तो भव्य कार्यक्रमहरू सफल हुन्छ भने उदाहरण पनि भयो। कोरोनाको समयमा अलिकति रोकिएको थियो जस्तो लाग्छ यो प्रतियोगिता र प्रतियोगितामा कलाकारहरूको निरन्तरता देख्न पाउँदा खुसी पनि लागेको छ। यो पटकको यो माहौल देख्दा चाहिँ कति खुसी लाग्दा मैले चाहिँ सम्भवतः यति धेरै दर्शक धादिङमा पहिलोपटक पनि देखेँ। धन्यवाद छ कमल भाइलाई लाली गुराँस र कान्तिपुर पार्टीलाई र हामीलाई हेर्ने सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। साँच्चीकै तपाईँले गम्भीर प्रश्न गर्नुभयो र केही प्रश्नका उत्तरहरू हाम्रो कुलेन्द्रजी र दिनेशजीले पनि दिइसक्नु भएको छ। लगभग कुरा त्यही नै हो होइन। आजको यो हाम्रो प्रतियोगिता मात्रै नभएर यो एउटा हिसाबले हामीलाई दसैँ तिहार आए जस्तो एउटा कलाकारलाई लाग्छ। बेला बेलामा हामीले यसलाई चाडबाडकै रूपमा हामीले प्रस्तुत गरिरहेका हुन्छौँ। यहाँ हाम्रा दिग्गज मूर्धन्य व्यक्तिहरू जो गीत सङ्गीतलाई आजसम्म चाहिँ साँच्चीकै काँधमा बोकेर हिँड्ने व्यक्तित्वहरूसँगै हामी पनि पछि पछि लाएर हिँडेको यो सङ्गीत गीत सङ्गीतलाई जुन राष्ट्रिय लोकतान्त्रिक गीत प्रतिष्ठानले अझै सयौँ वर्ष पछाडिसम्म चाहिँ डोराएर लिएर हिँड्नका लागि चाहिँ यस्ता खालका गीत सङ्गीतका यिनी प्रतियोगिताहरू गरिरहेका छौँ र गर्दै आएका छौँ र यसबाट धेरै नयाँ कलाकारहरूको पनि हामीले सिर्जना गर्नेछौँ भन्ने लाग्छ। नयाँ कलाकारहरू पनि यो क्षेत्रमा उदायमान कलाकारहरूलाई हामीले एउटा दिएको प्लेटफर्म जस्तो पनि लाग्छ र साँच्चीकै दर्शकको कुरा गर्दा यो धादिङमा यति धेरै दर्शकहरू गीत सङ्गीत प्रेमीहरू आइदिनु भयो कि साँच्चीकै भन्दाखेरि एउटा भनौँ न सामान्य एउटा मेला महोत्सवहरू आजभोलि देखिन्छ जहाँ पनि मेला महोत्सव देखिन्छन् तर ती मेला महोत्सवमा 200-400 मान्छेहरू नआउने अवस्थामा यहाँ 10,000-को भिड होइन 20,000-को भिडमा यो हाम्रो कार्यक्रम भइरहँदा पक्कै पनि हामीले एउटा राम्रो कार्य चाहिँ धादिङमा गऱ्यौँ भन्ने लागिरहेको छ। जे होस् सबैलाई यदि हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो कार्यक्रम 8 गतेसम्म रहनेछ है। सबैजना यसो टाइम निकालेर यहाँ आइदिनुहोस्। सबै तपाईँहरूले मन पराएका कलाकारहरू यहाँ उपस्थित हुनुहुनेछ। सबैको प्रस्तुतिहरू हामी हेर्न पाउनेछौँ। हामीले टिकट सिस्टम गरेका छैनौँ। फ्रीमा हामीसँग बसेर नाचगान गर्ने फोटो खिच्ने रमाइलो गर्ने अवसर पनि हो यो र सबैलाई त्यो आग्रह पनि म गर्न चाहन्छु। अब खेमजी तपाईँ पनि पहिलोपटक सम्भवतः प्रतिष्ठानको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको राम्रो मत ल्याएर निर्वाचित हुनुभएको कलाकार
यस्तो प्रतियोगिताहरुमा भाग लिनु भएको थियो कि थिएन तपाईले र यहाँ आउँदा आज यो माहौल देख्दा कस्तो खुसी हुनुहुन्छ? होइन, अभियसली खुसी त यसै नै छु किनकि पहिला आफू केन्द्रीय कार्य समिति हुँदै गर्दा यो भित्र यावत केही त्यस्ता कार्यक्रमहरू गर्ने गरिन्छ, तर त्यो कुराहरूमा म अलिकति अवगत त थिएन। तर पहिलोचोटि चाहिँ केन्द्रीय सदस्य हुँदै गर्दा आदरणीय अभिभावकज्यूले जसरी यो कार्यक्रमलाई सुरुवात गर्नुभएको छ त्यो चिजलाई नियन्त्रित गर्दै आज चाहिँ हाम्रो अध्यक्षज्यूले जुन लोकदोहोरी प्रतियोगिता गरिराख्नु भएको छ यसमा म आफूलाई सामेल चाहिँ हुन पाउँदा एकदमै खुसी नै छु। त्यो कारणले गर्दा म हुन त म त्यति राम्रो लोकदोहोरी गायक चाहिँ होइन, तर अनुभव गर्न सक्छु, केही कुराहरू बुझ्न सक्छु, अलिअलि गाउन सक्छु र यो हाम्रो एउटा मौलिक पनि हो। ऊ बेलाका पुर्खाहरूले चाहिँ जन्माएका भनौँ अब एउटा चाहिँ हाम्रो यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि हो। एउटा हाम्रो दायुले हाम्रो अभिभावकले गाउँदै आएका अथवा हाम्रो गाउँ पाखा डाँडा भन्जाङ चौतारीमा गाउँदै गरिने यो दोहोरी चिजलाई आज चाहिँ लगभग संसारभरि सुन्ने भइसकेका छन्। दोहोरी एउटा प्रश्न उब्जिहाल्यो, जस्तो मैले म जहिले आउँदाखेरि या दर्शकहरू जहिले आउँदा नि एउटै पुरानो भाकाहरू मात्रै किन बज्छन्, नयाँ गीतहरूमा चाहिँ दोहोरी किन हुन्न भन्ने प्रश्न उठ्ला नि यहाँ। अब होइन, त्यो हामीलाई पनि कहिले काहीँ जिज्ञासा हुन्छ कति पुरानो गीतहरू गाउने गाउनु भएको होला भन्ने त हुन्छ, तर अब उहाँलाई सहज जुन सजिलो हुन्छ सायद त्यसरी नै गाउनु भएको होला भन्ने पनि लाग्छ। म यस विषयमा संस्थाको महासचिवसँग पनि सोध्नेछु किनकि जतिजनासँग कुरा गरे पनि यो अलिकति बढी प्रसङ्ग महासचिवमा गएर तिर्सिन सक्छ। त्योभन्दा अगाडि आदरणीय दाई कृष्ण रेवली पनि हुनुहुन्छ। दाई, अब संस्थागत रूपमा पनि तपाईँले लामो समयदेखि संस्थालाई नेतृत्व गर्दै आइरहनु भएको र हालसम्म पनि संस्थामै रहँदाखेरि आजको यो प्रतियोगितालाई समग्रमा कसरी लिनुभएको छ? हाम्रो दोहोरी रनिङ सिल प्रतियोगिताको सिलसिलामा अहिले हामी यो मेस जहाँ चाहिँ रोराङ गाउँपालिकाले आयोजना गरेको यो मेस जहाँ चाहिँ खानाको लागि हाम्रो उतापट्टि पकाइरहेका छौँ हाम्रा अतिथिहरूलाई र सञ्चारकर्मी अब लाली गुराँस कान्तिपुर पार्टी लगायत सम्पूर्ण सञ्चारकर्मीहरूलाई र आउने अतिथिहरूलाई खानको लागि र हामी प्रतियोगी कलाकार सबै एउटै परिवार भएर खानको लागि भनेर यहाँ चाहिँ यो मेस तयार बनाइएको छ। यहाँ यो भागमा छौँ हामी अहिले कुराकानी गर्दैछौँ भनेर दर्शकले त्यो त भिडियोमा हामी देखाइहाल्छौँ। अनि र हामी सातौँ रनिङ सिल प्रतियोगिताको सिलसिलामा धादिङमा छौँ र असाध्यै आज प्रधानमन्त्रीज्यूले चाहिँ उद्घाटन गर्नुभयो र केही अध्ययनसहितको चाहिँ हाम्रो संस्थाप्रति उहाँले आफ्नो अभिव्यक्ति अत्यन्तै महत्त्वपूर्ण अभिव्यक्ति दिनुभयो, त्यसमा पनि हामी खुसी छौँ र खुसी यो मानेमा छौँ कि काठमाडौँभन्दा बाहिर आयोजना गरिएर यति परिपक्व तपाईँहरूको साथ छ, सबैको साथ छ, दर्शकहरूको साथ छ, सबैको माया पाउँदा यो काठमाडौँभन्दा बाहिर पनि हामीलाई अलिकति सहज अब गाउँपालिकाले पनि त्यस्तै एउटा म्यानेजमेन्ट गरिदिनु भएको छ, व्यवस्थापन गरिदिनु भएको छ। सबै सबैलाई धन्यवाद दिन चाहन्छु। यो समग्रमा सातौँ रनिङ सिल प्रतियोगिता हामी छौँ, यहाँहरू छौँ, यहाँहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ र साथमा हाम्रो सञ्चारकर्मीहरू हुनुहुन्छ कमल भाइ लगायत रातो र लाली गुराँस र कान्तिपुर पार्टी लगायत सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई धन्यवाद र यहाँको साथ हामी यो अवधि 8 गते समय चाहन्छौँ, हामी सँगै हुनेछौँ। अब म अहिले अन्तिममा सबैले यो अहिलेको यो जुन तपाईँले पनि स्लोगनको गीत छ त्यो गाउन पनि लाउँछु। त्यही भएर दिदी पनि यहाँ लामो समयदेखि प्रतियोगिताको जजको रूपमा हुनुहुन्छ, आज पनि तपाईँ निर्णायकको रूपमा रहनुभयो, होइन? समग्रमा अब संस्थागत तौरबाट भइराखेको यस्तो कार्यक्रमहरूमा सहभागी हुँदै गर्दा कतिको उत्साहित भइँदो रहेछ र अझ राष्ट्रिय लेभलका कलाकारहरू सँगै नेपालकै भनौँ न नेपालकै नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीलेसम्म यहाँ आएर कार्यक्रम निहालिरहँदाखेरि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। विशेष गरी लोकदोहोरी गीत प्रतियोगिता अहिले चाहिँ नेपालमा धेरै मेला महोत्सवहरू लाग्ने गर्छन्। लोकदोहोरीको गीत प्रतियोगिता चाहिँ हराउँदै गएको छ किनकि लोकदोहोरी प्रतिष्ठानले लोकदोहोरी गीतलाई समर्थन संरक्षण गर्ने हाम्रो दायित्व हो भन्ने हिसाबले हामीले यो सातौँ रनिङ सिल किन भन्दा यो पहिला भ्यालीभन्दा बाहिर काठमाडौँभन्दा बाहिर चाहिँ यो पहिलोचोटिको कार्यक्रम हो धादिङमा, होइन? त्यसले गर्दा म त 2054 सालदेखि म लोकदोहोरी गीत प्रतियोगितामै आफूले गाएर आएको मान्छे, त्यसले गर्दा लोकदोहोरी गीत प्रतियोगिता हुनुमा म आफैलाई गौरव लागेको छ। त्यही पनि यो मेरो आफ्नो संस्थाको संस्था आयोजक छ, होइन? त्यही भएर संस्थापट्टि
सबै आयोजकपट्टि पनि आभार प्रकट गर्न चाहन्छु। विशेष गरी आज प्रधानमन्त्रीज्यूले आएर उद्घाटन गर्नुभयो, उहाँहरूलाई हामी संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ सबैजनाले। विशेष गरी यो प्रतियोगिता त आज त हाम्रो उद्घाटन मात्रै छ, उद्घाटनको दिन मान्छे अलिकति भएर राम्रो भयो भन्ने पनि होइन, किन भन्दा भोलिको दिनमा 8 गतेसम्म हामीले हेर्ने बाँकी छ। सम्पन्न गर्ने बेलासम्म नि यस्तै उत्साहित र योभन्दा अझै दर्शकहरूको चाप बढ्नेछ र हाम्रो कार्यक्रम एकदम सफलताका साथ हामी सम्पन्न गर्नेछौँ भन्ने पनि आशा लिएको छु। अनि लोकदोरी प्रतियोगिता भनेको एउटा चिज के हो भने लोकदोरी गीत लोकले गाउने, माटोले गाउने, यो खोलाले गाउने, हावाले गाउने, पानीले गाउने, सबैले गाउने गीत हो। त्यसले गर्दा तपाईँहरू सबै सबै दार्जिलिङवासी जति पनि बुवा आमा दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ यहाँहरू सबैजना उपस्थित भइदिनु हुन्छ भन्ने आशाका साथ यहाँहरू सबैलाई चुले निम्त गर्न चाहन्छु। यहाँहरू सबै 8 गतेसम्म तपाईँहरू सबै आइदिनु होला, धन्यवाद। अब म संस्थाको महासचिवसँग केन्द्रित रहन्छु। समग्रमा अहिले अलिकति अध्यक्षज्यूसँग भन्दा पनि तपाईँसँग कुरा गर्न सजिलो हुन्छ, हुन त सबै जिम्मा अहिले तपाईँले नै लिइरहनु भएको छ कार्यक्रमको, त्यो भएर मैले संस्थाको सबै जिम्मेवारीको हिसाबले तपाईँको यो अहिले भनौँ न सबै चाँजो पाँजो मिलाउने हिसाबले आज प्रधानमन्त्री आइरहँदाखेरि दोहोरी प्रति साँच्चै राष्ट्रका मुख्य व्यक्तिहरूमा पनि एउटा चाख रहेछ, चासो रहेछ। उहाँले जुन रूपमा भाइरलहरूले गर्दाखेरि अलिकति गीत सङ्गीतको बजार बिग्रिरहेछ, दोहोरी गीतहरू बिग्रिरहेछ भनेर हेर्नुहोस् त, मञ्चबाट प्रधानमन्त्रीले भन्नुभएको उहाँलाई पनि कस्तो त्यो चाहिँ थाहा भएको कि होइन? सर्वप्रथम त सातौँ रनिङशील दोहोरी गीत प्रतियोगिताको मिडिया पार्टनरमा रहेको लालीगुराँस.com र कमल शर्मा धन्यवाद, कान्तिपुर पार्टीलाई धन्यवाद, अनि नमस्कार मलाई हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभाव हामीलाई हेरेर बस्ने। वास्तवमा उच्च पदस्थ अधिकारीहरूले यो राष्ट्रले लोकगीतको बारेमा चिन्ता गर्यो, तर हामी जसले चिन्ता गर्न पऱ्यो हामीले चिन्ता गर्न छोड्यौँ के, हामी सधैँ ओह्रालो बाटो हिँड्यौँ, अर्काले बनाइदिएको सुन्दर फुलबारीमा बाँदर जस्तो बसेर दाई हालेर आफू सबै सर्वेसर्व हुन पाए, दुई के अरे भ्युज बढी गएर ट्रेनिङमा पारेर होइन आफूले $2,000-4,000 कमाउन पाएँ, अरू कसैलाई केही कसै मतलब नगर्ने, त्यसमा पनि मैले बिगार्न पाएँ बनाउने ठेक्का त लोकदोरी प्रतिष्ठान छँदैछ भन्ने एउटा बाँदर प्रवृत्ति छ। ती कुराले गर्दाखेरिमा मलाई पनि असाध्यै मन छोयो होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले भाइरल हुन हुँदैन होइन, लोकगीत यो माटोको लोकगीत हो, यो पानीको देशको लोकगीत हो र संसारलाई चिनाउनको लागि लोकगीत सबैभन्दा महत्त्वपूर्ण विषय छ। आज संसारै लोकदोहोरीमय बनेको छ, हेर्नुहोस् तपाईँ युरोप जानुहोस्, अमेरिका जानुहोस्, जहाँ गर्ने त्यहाँ लोकदोहोरी कलाकारलाई जति माया, लोकगीतलाई जति बज्ने अरू गीत छैनन्। ती कुरा उहाँले बुझ्नुभयो, प्रधानमन्त्रीज्यूले के पनि बुझ्नुभयो भने यो स्वच्छ मन्द्र संस्कृति संरक्षण मात्र होइन, यो त ठुलो उद्योग रहेछ। यतिका धेरै कलाकार एउटा संस्थामा आबद्ध, यत्रो कार्यक्रम गर्दै गर्दै यसका आजका यसलाई चाहिँ यसका लगानी यसबाट ट्याक्स मार्फत राज्यले प्राप्त गर्ने भनेपछि यो त सबैभन्दा ठुलो उद्योग हो भन्ने कुराले उहाँले बुझ्नु, तर उद्योगमा चाहिँ मिसावट मिसियो होइन, अर्ग्यानिक उद्योग हो यो, तर यसमा चाहिँ मिसावट भयो, मिसावट हुनुहुन्न भन्ने एउटा चासो राख्नुभयो। यो हामीलाई पनि एउटा आशाको किरण छायो, हामी त चाहेका थियौँ त्यो प्रधानमन्त्री लेभलमा होइन, राज्यसँग हामी जोडिनै पाएका थिएनौँ, हामीलाई एकाअर्का निराशा लाग्थ्यो, हामी यसरी यो राष्ट्रको लागि भनेर, यो राष्ट्रियताको लागि भनेर, यो संस्कृति संरक्षणको लागि भनेर हामी ऊर्जाशील समय हामी यो क्षेत्रमा लाग्यौँ संस्थाको माध्यमबाट, तर राज्यले हेर्दैन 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 मात्रै भनेको थियौँ, किन नहेर्दो रहेछ र हेर्दो रहेछ, हेरेको रहेछ हेरेको रहेछ, बुझेको रहेछ, यो खुसी लाग्यो। अब हामी नै अब हामीले चिन्ता गर्ने होइन चिन्तन गर्ने बेला भयो, र हामी कर्मठ भएर साँच्चै लोकदोरीमा इमान्दारिता भएर क्रियाशील रहेर यसको सम्पूर्ण दायित्व राज्यले वहन गर्ने दिन आएछ कि जस्तो मलाई त्यो खालको फिल चाहिँ भयो। अब तपाईँ महासचिव भएको नाताले संस्था यति बेला जुन रूपमा जुन गति लिनुपर्ने थियो त्योभन्दा थप गति लिइराखेको छ भन्ने सन्देशहरू तपाईँले दिइरहनु भएको छ, यो सातौँ रङ्गीनशील इन्द्रणी रङ्गीनशील दोहोरी प्रतियोगिताबाट पनि एउटा उदाहरण दिन सकिन्छ। यो अलिकति राष्ट्रव्यापी रूपमा तपाईँले गरेको यो प्रतियोगितामा यत्रा हुन्छ नि 48 चाहिँ टिम यसरी सहभागी हुनु भनेको त नटज हो, एउटा दोहोरी प्रतियोगितामा 48 टिम आएर सहभागी भएका छन्, त्यो पनि प्रथम हुनका लागि अझै 3,00,000 जित्नका लागि। हजुर, वास्तवमा दोहोरी गीत प्रतियोगिता यति महत्त्वपूर्ण विषय हो नि, संसारमा कहीँ पनि यसरी 5 सेकेन्डभित्र आफ्नो अपोनेन्टले दिएको सवालको जवाब दिएर दर्शकलाई रोमाञ्चक बनाएर
गरिरहेको आएको छ, गरी हँसाएको छ, नचाएको छ। यो विशिष्ट प्रतिभा आजसम्म हामीले कहीँ पनि अस्तित्वमा रहेको देखिएन। र नेपाली लोकदोहोरीको लागि, लोकगीतको लागि यो लोकदोहोरी छ नि, यो प्रत्यक्ष दोहोरी छ नि, यो व्याकरण हो, व्याकरण हो। यो एउटा त कार्यशाला, एउटा यो मैदान हो। जसले दोहोरी गीततर्फ अलिकति सेन्स छ, जसको दोहोरी गीतसँग लडेका अनुभवहरू छन् दिदीहरू, जसले लोकदोहोरीलाई यसरी प्रत्यक्ष गाउन सभाव शब्दसँग खेल्न जान्छ, सुरमा बाँधिएर शब्द तालमा बगेर शब्दसँग खेल्न सक्छ, अनि आपसीहरूको मनोविज्ञानसँग खेलेर जसले सवाल जवाब दिन सक्छ, यो त सबैभन्दा ठुलो एउटा व्याकरण हो। यसलाई त क्रियाशील रहनु भनेको यहाँ आजसम्म इतिहासमा के छ भने, आजसम्म जति पनि दाईहरू अस्तित्वमा हुनुहुन्छ, उहाँहरू दोहोरी गीत प्रतियोगिताको माध्यमबाटै लोकसङ्गीतमा क्रियाशील रहनु भएको छ। त्यस कारणले यो त हाम्रो इन्डियामा आइपिएल भन्छ नि क्रिकेटको, त्यस्तै हो। लोकदोहोरीको लागि यो प्रतिष्ठानले गरेको, आधिकारिक संस्थाले गरेको सबैभन्दा ठुलो प्रतियोगिता हो। यसमा जितेका साथीहरूको धेरै जीवनस्तर परिवर्तन भएको छ, होइन? जस्तै यहाँ आइरहनु भएको छ आज, यसैको तिनचोटिको कप विजेता म 5 मिनट केन्द्रीय सदस्य रविन लामिछानेज्यू हो। आज गौरवको विषय के हो भने, यसको उपविजेता उपसंयोजक भएर आइराख्नु भएको छ, हातमा पनि बस्दिनु भयो, जजमा हातमा ओकेटोकी बोकिराख्नु भएको छ। भनेपछि उहाँहरूको जीवनस्तर एउटा माथि उठ्यो। राजु केसीजीलाई 4 चोटिको उपविजेता हो। एउटा कुरा जोडिहालेँ, अस्तिदेखि एउटा प्रश्न, तपाईँ हामी गाडीमा जाँदै गर्दा, काठमाडौँ जाँदै गर्दा, यो नयाँ पुस्ता कहिले हो जजमा देख्न पाउने, निर्णायकको रूपमा देख्न पाउने भन्यौँ। आज ठ्याक्कै त्यो निर्णायकको रूपमा रविनजीलाई हामीले देख्न पायौँ। त्यसपछि एकैछिनपछि हामीले के अरे रेशम निर्दोष जस्ता कलाकारहरूलाई निर्णायकको रूपमा देख्न पायौँ। भनेपछि त प्रतिष्ठानले नयाँ पुस्तालाई पनि त ल्यायो त है जजमा भन्ने देखियो। प्रतिष्ठानका आदरणीय दाईहरू दिदीहरू यति उद्धारवादी हुनुहुन्छ कि उहाँहरूलाई जहिले पनि अब नयाँलाई अगाडि बढाउँ, नयाँलाई अगाडि बढाउँ भनेर जुन एउटा अत्यन्त पवित्र एउटा सोचका साथ हामी नयाँलाई कान्छा तिमीले गर्न सक्छौ गर हामीसम्म भनेर जुन भन्नुभएको, त्यसै कारणले त रविन रविन छ, शिव शिव छ, पार्वती पार्वती छ, कुलेन्द्र कुलेन्द्र हामी छौँ। त्यस कारणले यो त अहिलेको 21औं शताब्दीका जुन खेलाडीहरू खेलेका कुराहरूलाई जजमेन्ट गर्नको त न 21औं शताब्दीकै अहिलेकै चलन चल्तीमा रहेको गायक गायिकाले नै, क्रियाशील गायक गायिकाले नै न्याय दिन सक्छ भन्ने दाईहरूको एउटा ठम्याइ रह्यो होला। खुसी कुरा रविन रेशमहरू अब आज जजमा बस्नुभयो, भोलि हामी बस्छौँ र सबै मिलेर यो प्रतियोगितालाई सबैभन्दा 7औँ रनिङ सिल, सबैभन्दा राम्रो प्रतियोगिता, उत्कृष्ट प्रतियोगिता र बनाएर आगामी वर्षको लागि झन् राम्रो प्रतियोगिता गर्ने लक्ष्यमा हामी अगाडि बढ्छौँ। रविनजी, यो कुरा जोडिहाल्यो, तपाईँलाई अलिकति समय कम छ, तपाईँलाई बोलाइसकेँ होइन, अब सुनिरहेको छौँ। एउटा सहसंयोजक भएको नाताले एक त तपाईँले टिम बनाउनु पऱ्यो, यत्रो 48 टिमहरू चाहिँ बनाउनु पर्ने परिस्थिति छ। अर्को चाहिँ तपाईँलाई के समस्या भयो भने, यहाँ यो भित्र पनि जस्तो आफै चाहिँ यहाँ हुनुहुन्छ नि, अब जसरी सबै म्यानेजमेन्ट गर्नुपर्ने, आफै जज बन्नुपर्ने परिस्थिति पनि भन्यो, यसले चाहिँ कतिको उत्साहित बन्दो रहेछ। आज तपाईँको माग पनि केही हदसम्म पुरा भयो कि, जस्तो म यहाँबाट दोहोरी खेल्दिनँ, अब दोहोरीमा भाग लिन्न, सन्यास लिन्छु, तर म जज बन्छु भन्ने एउटा तपाईँको चाहना थियो, त्यो पनि त पुरा। धन्यवाद सबै मिडिया कर्मी साथीहरूलाई, नमस्ते। हामी विशेष गरी लोकदोहोरी कलाकारहरूको एउटा ठुलो चाड, हाम्रो इन्द्रणी 7औँ राष्ट्रिय रनिङ सिल दोहोरी प्रतियोगिता आज भइराखेको छ, र म आयोजक टिमको एउटा सदस्य अनि यो कार्यक्रमको उपसंयोजक भएको हिसाबले, र यो रनिङ सिलको एउटा पूर्व विजेता पनि भएको हिसाबले, मेरो लागि यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहेको छ। र आजबाट हामीले यति ठुलो प्लेटफर्म, नेपालको सबैभन्दा ठुलो दोहोरी प्रतियोगितामा निर्णायक चाहिँ सिक्दैछौँ, दाईहरूको छेउमा बसेर नम्बर कसरी दिने, कसरी चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ सिक्दैछौँ, र यो हाम्रो लागि एकदम गौरवको कुरा हो। र जति पनि प्रतियोगी साथीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना। हस्, अल द बेस्ट तपाईँलाई। अलिकति समय, किनभने यो सबै म्यानेज गर्नुपर्ने भएको हुनाले मैले धेरै समय लिन, कम्तीमा हामीले नयाँ पुस्ता पनि जजमेन्टमा आउनुपर्छ अर्थात् ऊ चाहिँ निर्णायक हुनुपर्छ भन्ने त्यो माग थियो, सम्भवतः तपाईँ जस्तो नयाँ पुस्ता आउनुभयो, यसमा चाहिँ हामी धन्यवाद। र यो एउटा दोहोरीको पनि महाभिडन्त, एउटा के भन्छ यसलाई, असली दोहोरी प्रतियोगिता हो, यहाँबाट असली कलाकारहरू छानेर अगाडि जानुहुन्छ, र यहाँ गाएका अथवा अगाडि बढेका कलाकारहरूले एउटा इन्डस्ट्रीमा राम्रो छाप छोड्न सकुन्। आज सम्माननीय प्रधानमन्त्रीले नि भनेर जानुभयो, उहाँसम्म पनि कुरा पुगिसकेको रहेछ, उहाँले पनि हेरिसक्नु भएको रहेछ, भाइरलहरू प्रथा अन्त्य गर्नुपर्छ भनेर।
भनी सक्नु भएको छ म अलिकति जानै पर्ने भएको हिसाबले फेरि थ्याङ्क यू रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो जब स्वास्थ्य अवस्था जटिल हुन्छ आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो परिवारजनलाई समेत यसको ठुलो असर पर्दछ जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने अस्पतालको चक्कर लगाउनु पर्ने समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ लगातार 10 वर्षको घुँडाको दुखाइ उठ्न बस्न गाह्रो शौचालय जानकै लागि आफ्ना घरका छोरा छोरीलाई सहयोग माग्नुपर्ने घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी मेरो नाम यसराम हो 3 नम्बर क्षेत्र बसन्तपुर धोभा मेरो घुँडा दुखेर यस्तो समस्या थियो 10 वर्ष त्यो दुख्दा दुख्दा हरान भएथेँ एकैठाम बसेर अब सक्नै नसक्ने चार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले अब कसरी छोराहरू त्यो झनौँ नि हात समाएर डुलाउँथ्यो छोडिदियो भने त्यत्तिकै लड्ने यस्तो मेरो गाह्रो थियो के गर्ने अब आफत आफत बित्यो थियो म भने मर्छु मैले भनेर भने थिएँ मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला अवस्था फेरिन्छ समय फेरिन्छ विचार फेरिन्छ सबै कुरा परिवर्तन हुन्छ यसराम भने हार मान्नेहरूमा परेन ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगि डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो अनि यति यति त्यो छ लान्चोकमा आमा त्यो छोरा लिएर आयो मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको पेसा घट्छ अनि कसरत गरायो खुट्टाहरू सबै मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो म जम्मै काम गर्छु नि हलो चलाउँछु कोदालो चलाउँछु सबै अब मैले गर्छु गाई छ त्यो भैँसी छ त्यो जम्मै चराउँछु मैले मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो अब मलाई सन्चो बनाइदियो अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन् रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक